नेपालको प्राचीन इतिहासमा महत्त्वपूर्ण स्थान ओगटेको लिच्छवी शासनकाललाई नेपालको स्वर्णिम युग भनिन्छ। ऐतिहासिक सामग्रीको अभावका कारण मिति किटेर भन्न नसकिए पनि अधिकांश विद्वानहरू लिच्छवी शासनको स्थापना ईसाको पहिलो शताब्दी हो भन्ने कुरामा सहमत देखिन्छन्। ज्यादै प्राचीन जाति लिच्छवीहरूलाई कसैले तिब्बती मूलका, कसैले इरानी मूलका मान्दछन्। यिनीहरूलाई बौद्ध साहित्यमा खत्तीय वा क्षत्रिय भनिएको छ। त्यस्तै स्वयं गौतम बुद्धले वशिष्ठ भनेर सम्बोधन गरेका छन्। त्यस्तै मनुस्मृतिमा व्रात्य क्षत्रिय भनिएको छ। त्यस्तै चिनिया यात्री हुआन साङको वर्णनमा क्षत्रिय भनी लेखिएको छ। नेपालका वंशावली तथा अभिलेखहरूमा उनीहरूलाई सूर्यवंशी क्षत्रिय भनिएको छ। जे होस्, अहिलेसम्म प्राप्त जानकारीहरूका आधारमा लिच्छवीहरूलाई आर्य समूहकै क्षत्रिय मानिएको छ। भारतवर्षमा निकै कीर्ति तथा प्रसिद्धि फैलिएका लिच्छवीहरूको शासन थलो भारतको वैशाली भन्ने ठाउँ हो। त्यस्ताका हाल भारतको मुजफ्फरपुर जिल्ला अन्तर्गत बसाड भन्ने ठाउँलाई प्रमुख केन्द्र बनाएर लिच्छवीहरूले शासन गरेका थिए। तत्कालीन भारतवर्षमा राजतन्त्र र जनतन्त्र अन्तर्गत सञ्चालित राज्यहरूका बीच व्यापक प्रतिस्पर्धाका कारण जनतन्त्रात्मक राज्यको शक्ति क्षीण भई राजतन्त्रात्मक राज्यको शक्ति प्रबल हुँदै गयो। ईसापूर्वको 5औं शताब्दीतिर अजातशत्रुको साम्राज्यवादी भयानक आक्रमणद्वारा कपिलवस्तुका शाक्यहरू, कुशीनगरका मल्लहरू र रामग्रामका कोलीयहरूले आफ्नो राज्य गुमाए जस्तै त्यही चपेटामा परेर लिच्छवीहरूको गणतन्त्रात्मक राज्य वैशाली पतन भएको थियो। अजातशत्रुका लडाकु सैनिकहरूको अगाडि लिच्छवीहरूको केही चलेन। उनीहरू विवश भई आफ्नो गणराज्य छोडी नेपालका पहाडी भेग हुँदै उपत्यकाको किराँत राज्यमा आएका थिए। अजातशत्रुको साम्राज्यवादी अभियानबाट पराजित भएका विविध जातिहरूमध्ये लिच्छवीहरू बढी महत्त्वाकांक्षी भएकाले उपत्यकामा रहँदा बस्दा कालान्तरमा किराँतहरूलाई हराई शासनको बागडोर आफ्नो हातमा लिन सफल भए। मगधका राजा बिम्बसारका छोरा अजातशत्रुले वैशालीका लिच्छवीहरूलाई पराजित गरेपछि आफ्नो प्राण रक्षाका निमित्त उपत्यकामा प्रवेश गरेका लिच्छवीहरूको बौद्धिकता, राजनीतिक निपुणता र सामुदायिक बलका अगाडि किराँतहरू पराजित भए। यो नेपालको प्राचीन इतिहासमा एक युग परिवर्तन गर्ने घटना थियो। लिच्छवी शासकहरूका पुर्खाको सम्बन्धमा गोपाल वंशावली र सम्वत 157 को पशुपति अभिलेखका आधार लिएर लिच्छवी नामक व्यक्तिलाई लिच्छवी वंशको संस्थापक मानिएको छ। विभिन्न अभिलेखहरूमा जयदेव प्रथमलाई प्रख्यात तथा विजयी राजा भनेर सम्बोधन गरिएको छ। यिनी मानदेव भन्दा 16 पुस्ता अगाडिका हुनाले यिनको समय ईसाको प्रारम्भतिर मानिन्छ। ईसाको प्रारम्भतिर लिच्छवी शासनको सुरुवात भएको मान्नेहरूले यिनलाई नै प्रथम लिच्छवी शासक बनाएका छन्। इतिहासकार धनबज्र वज्राचार्यले लिच्छवी वंशको जग मजबुत गर्ने राजाको रूपमा यिनैलाई उभ्याएका छन्। गुप्त शासकहरूको हैकमबाट नेपाललाई मुक्त पार्ने श्रेय चाहिँ वृक्षदेवलाई दिइएको छ। जयदेव भन्दा पछि अर्थात् वृक्षदेव भन्दा अघि 12 जना राजाहरूको नाम पशुपति अभिलेखले नदिए पनि गोपाल राज वंशावली र अन्य भाषा वंशावलीहरूले दिएका छन्। यी 12 जना राजाहरूमध्ये राजा हरिदत्तले नेपाल उपत्यकाका प्रसिद्ध 4 नारायणहरूको स्थापना गरेको हुँदा धार्मिक दृष्टिले यिनको निकै महत्त्व रहेको पाइन्छ। भारतमा समुद्रगुप्तले प्रबल राज्य खडा गरेपछि नेपाल गुप्त साम्राज्यभित्र सीमान्त राज्यको रूपमा रहेको थियो। तत्कालीन नेपालका शासकहरूका लागि यो स्थिति ज्यादै ठुलो आपतको रूपमा रहेको थियो। त्यसकारण आत्मरक्षाका निमित्त समुद्रगुप्तलाई करको रूपमा रकम बुझाउनु परेको थियो। भारतीय गुप्तकालीन सभ्यतासँग मिल्दाजुल्दा भाँडाकुँडाहरू काठमाडौँमा प्राप्त भएका कारण ईसाको तेस्रो शताब्दीमा उपत्यकामा घना बस्ती भएको तथ्य विक्रम सम्वत 2032-33 मा भारतीय सहयोग मण्डल र नेपाल पुरातत्व विभागले निष्कर्ष निकालेको थियो। भारतको अत्यन्त महत्त्वपूर्ण राज्य मगधका राजा चन्द्रगुप्त पछिका समुद्रगुप्तले आफूलाई छोरीपट्टिका नाति भन्ने उल्लेख गरेका छन्। यसबाट लिच्छवीहरू स्वतन्त्र नेपालका राजा भएका थिए भन्ने कुरा पुष्टि हुन्छ। भारतीय गुप्त साम्राज्यको अधीनमा रहेको नेपाललाई मुक्त पार्ने श्रेय चाहिँ विद्वानहरूले वृक्षदेवलाई दिएका छन्। यिनैले मौका छोपी आफूलाई स्वतन्त्र शासक घोषणा गरेका थिए। नेपालका विभिन्न अभिलेखहरूले यिनलाई अनुपम एवं उत्तम राजा तथा सुगत प्रशासनका पक्षपाती भनेर प्रशंसा गरेका छन्। यिनकै शासनकालमा स्वयम्भूको चैत्य, चावहिलको चैत्य जस्ता बौद्ध चैत्यहरूको निर्माण हुनाले यिनी धर्मानुरागी शान्तिप्रिय राजा थिए भन्न सकिन्छ। चाँगुको मानदेवको स्तम्भलेखमा उल्लेख भएअनुसार वृक्षदेवपछि उनका छोरा शङ्करदेव राजा भएका थिए। शङ्करदेवपछि उनका छोरा धर्मदेव लिच्छवी राजगद्दीमा विराजमान भएका थिए। धार्मिक प्रकृतिका राजा धर्मदेव
शास्त्र विद्यामा निपुण हुनुका साथै आफ्नो राज्यलाई समृद्ध बनाएर सुशासन सञ्चालन गर्न सफल भएका थिए। केही वंशावलीहरूले मानदेवद्वारा अज्ञानतावश धर्मदेव मारिए भनेर उल्लेख गरे तापनि स्पष्ट प्रमाणको अभावले किटेर भन्न सकिन्न। तर यिनको मृत्यु अकस्मात भएको कुरा सबैले स्वीकारेका छन्। कसैले यिनी छोरा मानदेवद्वारा मारिएको भनेर वर्णन गरेका छन्। धर्मदेव आफैले छोरालाई छिटोभन्दा छिटो राजा बनाउनलाई आफ्नो हत्या गर्न लगाएको कुरा कतै वर्णन गरिएको छ। अज्ञानतावश मानदेवले नै बाबु धर्मदेवलाई काटेका थिए भन्ने वर्णन पनि कतै पाइन्छ। प्राचीन नेपालको पौराणिक इतिहासको सूत्रपात धर्मदेवका छोरा मानदेवको शासनकालदेखि भएको हुनाले यिनलाई लिच्छवी कालका प्रथम ऐतिहासिक राजा भनिएको छ। नेपालको प्राचीन इतिहासबारे विविध स्पष्ट जानकारी दिने तिथिमितियुक्त अभिलेखहरू पाइनु र एक स्वतन्त्र शासकमा हुनुपर्ने कार्यकुशलता हुनु, स्वतन्त्र मुद्राहरू हुनु इत्यादि कुराहरूले गर्दा लिच्छवीकालीन इतिहासमा मानदेवलाई विशिष्ट एवं सम्मानजनक स्थानमा पुर्याएको छ। मानदेवको पालादेखि नै नेपालको स्पष्ट ऐतिहासिक युग सुरु हुन्छ। मानदेवले आफ्नो पिताको हत्या गरी राजा भएको भन्ने सम्बन्धमा एउटा छुट्टै कथा छ। त्यो समय नारायण हिटी लगायत काठमाडौँका ढुङ्गेधाराहरूमा पानी आउन बन्द भयो। राज्य काकाकुल हुने परिस्थिति आएपछि राजा धर्मदेवले तान्त्रिकहरू डाकेर पानी खुवाउने युक्ति बुझ्दा ढुङ्गेधारामा लगेर 32 लक्षणले युक्त पुरुषको बलि दिए पानी रसाउँछ भने धर्मदेवलाई अप्ठ्यारो पर्यो। राज्यमा 32 लक्षणले युक्त पुरुष कि उनी स्वयं थिए कि त उनका पुत्र मानदेव थिए। उनले राज्यलाई काकाकुल हुनबाट बचाउन आफ्नै बलि दिने निर्णय गरे। छोरा मानदेवलाई बोलाएर राति ढुङ्गेधारामा जो मान्छे सुतिरहेको भेटिन्छ उसैलाई अनुहार नहेरी काटिदिनु भने। मानदेव पिताको आज्ञा अनुसार त्यसै रात नारायण हिटी गए। धारामाथि एकजना व्यक्ति ओढ्ने ओढेर सुतिरहेको थियो। मानदेवले ती व्यक्तिको अनुहार नहेरी शिर काटे। नरबली दिनासाथ ढुङ्गेधारामा कलकल पानी रसायो। मानदेवले भोलिपल्ट बिहान मात्र थाहा पाए जसलाई उनले अघिल्लो रात काटेर आए ती उनकै पिता थिए। पितृ हत्याको पाप प्रायश्चित गर्न उनी वज्रयोगिनीको शरण परे, पूजाआजामा लीन भए। पछि मानदेव राजा भएपछि मानदेवको कच्चा उमेर ठानेर पूर्व र पश्चिमतिरका सामन्तहरूले स्वतन्त्र हुने चेष्टा गरे। उनीहरूलाई दमन गर्ने विचारले मानदेवले आफ्ना मामासँग सैनिक सहयोग मागे। आफ्नै आमाको आज्ञा लिई ससैन्य पूर्वी क्षेत्रका सामन्तहरूलाई दमन गरी उनको क्षेत्रबाट कर उठाई सामन्ती राज्य निर्माण गरे। पूर्वतिरका सामन्तहरूलाई विजय गरेपछि मानदेवको हौसला बढ्यो। पश्चिमतिरका सामन्तहरूलाई दमन गर्न उनी हिँडे। पूर्वका सामन्तहरूसँग युद्ध गर्न नपरेकोमा पश्चिमतर्फका मल्लहरूसँग पनि मानदेवले सजिलै दमन गर्ने आशा गरे जस्तो भएन। उनले आफ्ना मामालाई गण्डकी तर्न लगाई मल्लपुरी हेर्न लगाए। आफ्नो विजय यात्रा पश्चात यज्ञ आदि गरी ब्राह्मणहरूलाई प्रशस्त दान दिए। अहिलेसम्मको प्रमाणहरूको आधारमा मानदेवको समय सम्वत 386 देखि 413 सम्मलाई लिइएको छ। यिनले नेपालमा शान्त स्थिर शासन व्यवस्था कायम गरेको पाइन्छ। चाँगुनारायण मन्दिरको अभिलेख अनुसार उनको पालामा राज्यको सिमाना उत्तरमा हिमालय, पश्चिममा गण्डकी पारी र पूर्वमा कोशी प्रदेशसम्म फैलिएको थियो। चाँगुनारायण मन्दिरको स्थापना, मानगृहको निर्माण र मानाङ्क नामक मुद्रा प्रचलनमा ल्याएका थिए। आफू वैष्णव भए पनि बौद्ध धर्मको प्रचारमा कुनै विरोध नगरेकाले यिनलाई धार्मिक सहिष्णुतावाला व्यक्ति भनिन्छ। यिनको समयमा आर्थिक उन्नतिका साथै विद्या र कलाका क्षेत्रमा पनि ठुलो विकास भएको थियो। नेपालको इतिहास सम्बन्धी यस्तै भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ लिच्छवीकालीन शासन व्यवस्थातर्फ। लिच्छवीहरूको शासनकाललाई नेपालको स्वर्णयुग भनिन्छ। लिच्छवीकालीन राजाहरूले दरबारमा 4वटा अड्डाहरूको स्थापना गरेको पाइन्छ, जसमा पूर्वाधिकरण जसले पूर्व भागको प्रशासन हेर्थ्यो, त्यस्तै पश्चिमाधिकरण जसले पश्चिम भागको प्रशासन हेर्थ्यो, त्यस्तै भट्टाधिकरण जसले जात र धर्मको रेखदेख गर्थ्यो, त्यस्तै बिष्टी जसले झारा सम्बन्धी वा श्रमको बन्दोबस्त गर्थ्यो। लिच्छवी कालमा केन्द्रमा बस्ने जनताहरूलाई पौर र प्रान्तमा बस्ने जनताहरूलाई जनपद भनिन्थ्यो। राज्यको प्रशासन सञ्चालन गर्न विभिन्न पद तथा ओहदाहरूको समेत व्यवस्था गरिएको थियो। लुम्बिनीमा स्थापित अशोक स्तम्भबाट के कुरा प्रष्ट हुन्छ भने लिच्छवी कालमा संस्कृत र पाली भाषामा वार्तालाप गरिन्थ्यो। त्यस्तै लेखाइमा भने ब्राह्मी लिपिको प्रयोग हुन्थ्यो। चिनिया यात्री हुआन साङको यात्रा वृत्तान्तमा शिक्षित राजाका अशिक्षित जनता भन्ने उल्लेख भएकाले राजपरिवार शिक्षित भए तापनि जनताहरू अशिक्षित नै रहेको कुरा बुझ्न सकिन्छ। शैक्षिक संस्थाहरूको भूमिलाई अग्रहार अर्थात् कर तिर्न नपर्ने व्यवस्था गरिएको थियो। देशको केन्द्रीय प्रशासनमा राजालाई सहयोग पुर्याउन मन्त्रीमण्डलको व्यवस्था गरिएको हुन्थ्यो। अमात्यले राजालाई र कुमारादित्यले युवराजलाई शासन सम्बन्धी कार्यमा सल्लाह दिन र सघाउन सक्दथे। प्रारम्भका लिच्छवी राजाहरू जस्तै अन्त्यतिरका लिच्छवी राजाहरू शक्तिशाली र लोक उपकारी भएनन्।
लिच्छवी वंशलाई द्वैत शासनले पनि ठूलो असर पार्यो। राजा अंशुवर्मापछि नेपालमा द्वैत शासन चलेको थियो। त्यसै क्रममा ध्रुवदेव, जिष्णुगुप्त, भीमार्जुन जिष्णुगुप्त र विष्णुगुप्तको संयुक्त शासन रह्यो भने राजा नरेन्द्रदेवलाई शक्तिशाली भारदारहरूले 20 वर्षसम्म चीनमा विस्थापित गर्न बाध्य बनाए। चीनको सहयोगमा नरेन्द्रदेवले आफ्नो गुमेको राज्य पुनः प्राप्त गरेका थिए। नरेन्द्रदेवको शासनपछि जयदेवको पालामा सत्ता प्राप्तिको लागि सङ्घर्ष बढ्यो। द्वैत शासनले जर्जर भएकाले लिच्छवीहरूले लोककल्याणकारी कार्यमा ध्यान पुर्याउन सकेनन्। लिच्छवी शासनको उत्तरार्धमा सामन्ती शोषणबाट जनता पीडित भएकाले लिच्छवी वंश र तत्कालीन सामन्तहरूको विरुद्धमा विशाल जनसङ्घर्ष हुँदा लिच्छवी वंश धराशायी भई ठकुरी वंशको स्थापना भएको मानिन्छ। यस भिडियोको अन्त्यमा लिच्छवी काल सम्बन्धी सामान्य ज्ञान रहेकाले हेर्न नभुल्नुहोला। लिच्छवी कालका प्रमुख राजाहरू र उनीहरूको काम र उनीहरूको जीवनी सम्बन्धी भिडियोहरू यसपछिको भिडियोहरूमा ल्याएर आउनेछौँ। त्यस भिडियोमा हामी राजा सुपुष्प, जयदेव प्रथम, हरिदत्त वर्मा, वृषदेव, शङ्करदेव, धर्मदेव, मानदेव, महिदेव, सन्तदेव, वसन्तदेव, उत्तरदेव, मानदेव द्वितीय, शिवदेव प्रथम, अंशुवर्मा, नरेन्द्रदेव, जयदेव द्वितीय, शिवदेव द्वितीय र जयदेव तृतीय जस्ता राजाहरूको इतिहास लिएर उपस्थित हुनेछौँ। नेपालको इतिहास सम्बन्धी यस्तै भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।